नमस्कार भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न हुने नबिर्सनु होला सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा आठको नेपाली विषयको यो पाठ बाइस स्वाभिमान भन्ने विषय पढाउन गइरहेको छु त यो स्वाभिमान भनेको चाहिँ एउटा ऐतिहासिक कथा जस्तो हो होइन एउटा ऐतिहासिक कथा हो हाम्रो इतिहासमा नेपाल र अङ्ग्रेजबीचको युद्ध चलेको थियो जुन चाहिँ सुगौली सन्धिबाट त्यो युद्धमा विराम लागेको थियो यो नेपाल र अङ्ग्रेजबिचको युद्ध चाहिँ कहिले चलेको थियो त भन्दा सन् अठार सय चौध नोभेम्बर एकमा चलेको थियो हो यो युद्ध चल्नुभन्दा अगाडि नेपाल र अङ्ग्रेजबिच के कस्ता कुराहरू भए त अङ्ग्रेजले नेपालको बारेमा के सोच थियो कसरी यो युद्ध छेडियो भन्ने विषयमा एउटा छोटो यो ऐतिहासिक कथा लिएर आउनुभएको छ कथाकार चेतन वासिष्ठ उहाँले यो कथाको मार्फत बाट चाहिँ के भन्न खोजिराख्नु भएको छ भने यो स्वाभिमान भन्ने शीर्षक छ भन्नुको मतलब नेपाल नेपालले चाहिँ आफ्नो नेपाली आफ्नो देश आफ्नो जाति आफ्नो प्रतिष्ठा आफ्नो संस्कृति आफ्नो महत्त्वमाथिको जुन गरिमा छ त्यो गरिमालाई कहिले पनि खेर जान दिँदैन भन्ने कुरा यस पाठबाट हामी सिक्न सक्छौँ अहिले पढिसकेपछि तपाईँले थाहा पाउनुहुनेछ त स्वाभिमान भनेको के हो भन्दाखेरि जुन हाम्रो आफ्नो देश हुन्छ आफ्नो संस्कृति हुन्छ हो त्यो संस्कृति देश प्रतिष्ठा माथिको एउटा गौरव हो एउटा गरिमा हो स्वाभिमान भनेको त पढौँ यो कथा स्वाभिमान अब नेपालसँग युद्ध गर्ने बेला आयो यति सानो देशले हाम्रो साम्राज्यमाथि धावा बोल्ने के सोचेका छन् यिनले सूर्य नस्ताउने नौस्त, साम्राज्यसँग एउटा भुसुनाले फुर्ती लाउन मिल्छ रक्सीको चुस्की लिँदै जनरल हेस्टिङले आफ्ना सैनिक मित्रहरूसँग सल्लाह लिन चाहे उनी इस्ट इन्डिया कम्पनीका लागि नयाँ गभर्नर थिए उनले सैनिक सेवामा राम्रो ख्याति कमाइसकेका थिए उनी उग्र रुखो र कठोर स्वभावका भएकाले उनलाई नेपाल कब्जा गर्न ब्रिटेन सरकारले भारतमा चार अक्टोबर अठार सय तेह्रमा गभर्नर बनाइ पठाएको थियो उनी आफू पूर्वका जनरलभन्दा आफूलाई भिन्न र शक्तिशाली ठान्थे जिद्दी स्वभावका हेस्टिङ आफ्नो समयलाई महत्त्वपूर्ण बनाउन चाहन्थे उनमा उत्कृष्ट महत्त्वकाङ्क्षा थियो आफ्ना सहयोगीका प्रतिक्रिया आउनु पूर्व उनले फेरि भने यस्तो सानो राष्ट्रले ब्रिटेनसँग जोडी खोज्ने हामी मराठा सिख र नेपालीलाई एकै सासमा नि सक्छौँ नेपाललाई त म औँलामा नचाइदिन्छु यिनलाई लोभको पाँसो फालिदियो भने ती बत्तीको पुतली झैँ झुम्मिन आउँछन् अनि छानी छानी यिनको अन्त्य गर्नुपर्छ अनि त त्यो चिसो सुन्दर भूभाग हाम्रो हुन्छ पहाडको शीतल फाँटमा सुन्दर बङ्गला बनाएर त्यहाँबाट हाम्रो राज सुरु हुन्छ त्यहाँको जङ्गलको काठ ल्याएर इस्ट इन्डिया कम्पनीका हरेक ठाउँमा रेल गुडाउनुपर्छ हेस्टिङले मनमा नै आफूले नेपाल जितिसकेको कल्पना गर्दै मनको लड्डु घिउसँग खाए अनि रक्सीको प्याला उचाल्दै राक्षसी हाँसोले क्याम्प नै उचाले लड यो समय नेपाल हान्न उपयुक्त छैन मेजर ब्राडसाले सिक्किम पटना गोरखपुर र कुमाउको सब वस्तुस्थिति बुझिसकेका छन् चाहिन। उनलाई हाम्रो जासुस भनी कसैले चिनेका पनि छैनन् रामनगरका तेजपाल भुटानका देवराज बाराको किसान तेली गढवालका संसार चन्द्र कुमाउँका हर्षदेव जोशी र पाल्पाका तिवारीलाई उनले आफ्नो बनाइसकेका छन् यो नेपाल विरोधी सङ्गठनमा अरू पनि आउँदैछन् आखिर धन देखेपछि को फस्दैन र हामीले भत्ता दिएपछि तिनले पनि काम गर्नै पर्यो नि खुब राष्ट्रवादी भन्छन् तर हाम्रो पैसा लिएर आफ्नै देशको कुय खेल्छन् विचराहरू एक सैनिकले आफ्नो कुरा खोल्यो जासुस ब्राडसाको कुरा गर्ने ऊ पनि रक्सीले माथिसकेको थियो लर्ड हेस्टिङले फेरि भने हामीले हाम्रो साम्राज्य विस्तार गर्नु छ त्यसैले सामदाम दण्डभेदको प्रयोग गर्नुपर्छ नेपाल हुँदै तिब्बतसम्म व्यापार गर्न पाए हामी बिस्तारै चिन र मङ्गोलिया पुग्न सक्छौँ नेपालीहरू वचन र कर्ममा पक्का छन् किनक जेम्स लोगन कर प्याट्रिक नक्स यरसे र ब्राडसाले समेत नेपाललाई फसाउन सकेका छैनन् नेपाल, सके नेपाल दरबार हाम्रो विरोधी छ युद्धबाहेक अरू उपायले यिनलाई जित्न सकिएला जस्तो छैन नेपोलियन पेलुन् पेनिन्सुलर युद्धमा फसेपछि हामीलाई फ्रान्सको डर पनि छैन हाम्रो सेना फुर्सद छ मौका आउँछ पर्खदैन त्यसैले यही सुन्दर मौकामा हामीले हाम्रो रगत दिएर इङ्ल्यान्डको सान बढाउनुपर्छ यतिखेर पश्चिमतिरका रजौटा पनि नेपाल विरोधी बनेका छन् यही बेला युद्ध छेड्न नसके नेपाल हामी र हाम्रो राज्यको खतरा भन्ने छ सके नेपाल लिनुपर्छ नसके पनि यसलाई पहाडमा सीमित राख्नुपर्छ यसैले साथीहरू हामीले त्यो चिसो र धनी मुलुक हाम्रो पार्नै पर्छ सबै अङ्ग्रेजहरूले होमा हो जनाए रक्सीको अन्तिम चुस्की लिएर उनीहरूले सुत्ने तर्खर गरे यता नेपाल प्रबल हिमाली राष्ट्र निर्माण गर्न चाहन्थ्यो पृथ्वीनारायण शाहको एकीकरण र रा राज्य विस्तारको नीतिलाई उनका उत्तराधिकारीले निरन्तरता दिएकै थिए नेपालले तिब्बतको बाटो हुँदै मङ्गोलियाको सुन नेपाल भित्रई व्यापारिक समुन्नति बढाएको थियो नेपालले अङ्ग्रेज विरोधी देशसँग सम्पर्क विस्तार पनि गरिरहेको थियो पराजित रजौटालाई दबाउन नेपालले फ्रान्सबाट विशेषज्ञ ल्याई आफ्ना सेनालाई तालिम दिएको थियो तर नेपालको युद्ध तयारी र सैनिक सबलताको यस स्थितिको सूचना आफ्ना जासुस मार्फत अङ्ग्रेजले लिइरहेको थियो उनीहरू नेपाललाई युद्ध बाहेकका अन्य तरिकाले आफ्नो पार्न सकिँदैन भन्ने विश्वस्त भइसकेका थिए भित्रभित्रै उनीहरू कुटनीति रच्दै थिए उनीहरू सिमानाको विवाद सिर्जना गरेर नेपाल विरुद्ध युद्ध युद्ध छेड्न चाहन्थे अङ्ग्रेजको कुटनीति राम्रोसँग बुझेका भीमसेन थापा अङ्ग्रेज विरोधी थिए उनी मराठा सिख ग्वालियर तिब्बत र चिनसँग सहयोग लिएर अङ्ग्रेजलाई एसियाबाटै धपाउन चाहन्थे उनी हतियारमा कमजोर भए पनि आत्मबल र बाहुबलले युद्ध जितिन्छ भन्ने ठान्थे अङ्ग्रेजको तयारी पक्षमा भने नेपाल पूर्वसूचित थिएन अङ्ग्रेजहरूले युद्धको तयारी पनि गरिरहेका थिए हेस्टिङकै योजनाअनुसार अङ्ग्रेजले आफ्नो युद्ध नीतिको प्रारम्भिक प्रयास स्वरूप रौतहटका बाइस गाउँ र शिवराज र बुट बुटवालमा सीमा खिचलो निकाल्यो उसले ती भूभाग आफ्नो भएको दावी गर्दै पच्चिस दिनभित्र खाली गर्न एघार मार्च अठार सय चौधमा नेपाललाई पत्र पठायो उक्त उसले उक्त समयभित्र भूभाग खाली नगरे युद्ध गर्ने चेतावनी पनि दियो पत्र साथ नेपाल दरबारमा सनसनी फैलियो अब नेपालसँग उक्त भूभाग छाड्नु वा अङ्ग्रेजसँग युद्ध गर्नु बाहेक अरू विकल्प थिएन राष्ट्रवादीहरू मर्न तयार हुन्छन् तर अर्काको अपमान सहेर शिर झुकाई राष्ट्रघाती काम गर्दैनन् अङ्ग्रेजको यस पत्रले नेपालीको नसा नसामा रगत उम्लियो भीमसेन थापा असाध्यै क्रुद्ध भए र रिसले दारा किटे परिस्थितिको सामना गर्ने उद्देश्यले उनले तत्काल भारदारी सभा बोलाए दरबारमा अङ्ग्रेजको पत्र अनुसार भूभाग छान्ने वा युद्ध गर्ने पक्षमा छलफल सुरु भयो अमसिङ थापा चौतरिया बमशाह राजगुरु रङ्गनाथ पण्डित काजी दलभञ्जन पाण्डे युद्ध नगर्ने पक्षमा उभिए उनीहरूका विचारमा विश्ववा विश्वव्यापी युद्ध लडेको अनुभव अङ्ग्रेज सेनासँग युद्ध गर्नु भुल हुन सक्थ्यो नेपालसँग सेना हात हतियार र रसदपानी युद्ध स्थलमा पुर्याउने समस्या थियो नेपालले भर्खरै सङ्गठित राष्ट्र भएकाले शक्तिशाली ब्रिटेनसँग युद्ध गर्नुभन्दा आन्तरिक सबलतामा ध्यान दिनु बुद्धिमानी ठहर यस बेला युद्ध गर्नु भनेको स्वतन्त्रतामाथि खेलवाड गर्नु मात्र हुन सक्थ्यो को आकलन गर्दै रंगनाथ पण्डितले भने हामी अङ्ग्रेजसँग युद्ध गर्न सक्दैनौँ बरु उनीहरूले मागेको भूभाग दिएर अङ्ग्रेजलाई शान्त पारौँ आफ्नै टाउकोमा आफैले बन्चर ठीक हो रंगनाथ रङ्गनाथले यति मात्र के भनेका थिए भीमसेन थापा रात रात आँखा पारेर रा जुरुक्क उठे म्यानमा राखिएको तरबार भित्र बाहिर गर्दै उनले भने के कुरा गर्नुहुन्छ पराईले माग्यो भन्दैमा आफ्नो आमालाई अर्काको हातमा सुम्पने आज बुटवल माग्नेले भोलि राजधानी माग्छ म मा मेरो देशको एक टुक्रा भूभाग ती गौराङ्गलाई कदापि सुम्पने छैन युद्ध गर्नुहुन्छ तपाईँहरू युद्ध गर्नुपर्छ तपाईँहरू मार्न र मर्न तयार हुनुहोस् सभामा सन्नाटा छायो आखिरमा नेपालले स्वाभिमानका लागि युद्ध नै स्वीकार्यो फलस्वरूप एक नोभेम्बर अठार सय चौधका दिन नेपालका तर्फबाट अङ्ग्रेज विरोधी युद्ध छेडियो यसरी चाहिँ नेपाल र अङ्ग्रेजबिच युद्धको सुरुवात भएको थियो र यो युद्ध चाहिँ धेरै समय धेरै अवधिसम्म चल्यो र पछि सुगौली ट्रिटी सुगौली सन्धिबाट यो युद्धको अन्त्य भएको है त तपाईँले यो स्वाभिमान भन्ने छोटो ऐतिहासिक कथा कथा पढेर के कुरा थाहा पाउन सक्नुहुन्छ भने चाहिँ यो जुन इस्ट इन्डिया कम्पनी छ अहिले हालको ब्रिटेन देश भनिन्छ त इस्ट इन्डिया कम्पनीका जुन जेनरलहरू जन जन थिए सैनिकका सैनिकहरू थिए अथवा जेनरलहरू थिए मेजरहरू थिए उनीहरूले चाहिँ नेपाल देशलाई कब्जा गर्न चाहन्थे नेपालको यस्तो यो स्वच्छ वातावरण यस्तो चाहिँ हरियालीमय प्रकृति यहाँका जुन काठहरू छन् त्यतिखेर ठुलो जङ्गल थियो चाहिँ हाम्रो देशमा जङ्गलका काठहरूलाई लगेर चाहिँ इस्ट इन्डिया कम्पनीमा उनले बेचबिखन गर्ने सोच बनाएको थियो र नेपालमा रहेका जुन स्रोतहरूलाई चाहिँ उनले कब्जा गर्न चाहन्थ्यो कसले त इस्ट इंडिया कम्पनीले नेपाललाई चाहिँ सकेसम्म पाहाडमै सीमित गरेर होइन तराईको भूभागहरू चाहिँ लिने भन्ने यो इस्ट इन्डिया कम्पनीको सोच थियो त यही सोचका कारणले गर्दाखेरि इस्ट इन्डिया कम्पनीले चाहिँ नेपाललाई नेपालसँग कसरी युद्ध गर्ने त हेर्नुहोस् यत्तिकै कुनै पनि देशलाई आक्रमण गर्नुभन्दा अगाडि चाहिँ देशले एउटा कुनै सानो कुरा निकाल्छ क्या युद्ध गर्नको लागि एउटा सानो एउटा विषय त चाहियो नि के विषयमा युद्ध गर्ने भनेर त अङ्ग्रेजले के गरौँ भन्दाखेरि यो हाम्रो रौतहटको बाइस गाउँ भन्ने एउटा चाहिँ गाउँ थियो गा त्यस्तै शिवराज भन्ने अर्को थियो ठाउँ र बुटवाल भन्ने तपाईँलाई थाहा छँदैछ यो तिनवटा ठाउँमा चाहिँ के गर्यो भन्दाखेरि इस्ट इन्डिया कम्पनीले यो हाम्रो भूभाग हो यो तेरो भूभाग होइन नेपाल एयर यो हाम्रो भूभाग हो यो भूभाग भूभागले हामीलाई दे पच्चिस दिनभित्र तैँले यो भूभाग खाली गर्नुपर्छ भनेर यसरी अङ्ग्रेजले नेपाललाई पत्र पठायो है जसरी अस्ति चाहिँ कालापानीमा इन्डियाले नेपाललाई यो हाम्रो भूभाग हो भनेर भन्ने भनेको थियो नि त हो कि होइन हो त्यस्तै इस्ट इन्डिया कम्पनीले पनि अगाडि नै चाहिँ यो रौतहटको बाइस गाउँ शिवराज र बुटोवालमा चाहिँ सीमाको खिचलो निकालेको थियो यो अठार सय चौधको कुरा हो र पच्चिस दिनभित्र खाली गर्नु भनेर भनेको थियो नेपाललाई है अब यो जुन पत्र छ यो पत्र चाहिँ जब नेपालको चाहिँ यो राज्य सङ्गठनमा पुग्यो नेपाल राज्यमा पुग्यो दरबारमा पुग्यो यो कुरा भीमसेन थापाले था, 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 था थापाले थाहा पाउने बित्तिकै चाहिँ आफ्ना सब भारदारीहरूको सभा बोलाए आफू आफ्नो राजा आफ्नो शासकहरूलाई शासन सम्बन्धी सल्लाह दिने जुन चाहिँ व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरू सबलाई बोलाए जसमा विभिन्न चाहिँ एकदम इतिहासका खतरा खतरा योद्धाहरू पर्छन् त यी यो सभामा चाहिँ अम अमसिङ थापा चौतरिया बमशाह राजगुरु रङ्गनाथ पण्डित र काजी दलभन्जन पाण्डे यी चाहिँ युद्ध नगर्ने पक्षमा उभिए किन भन्दाखेरि त्यतिखेर नेपाल भर्खर भर्खर होइन यो अठार सय चौध मार्च एघार भनेपछि त्यतिखेर चाहिँ नेपाल भर्खर भर्खर सङ्गठित भएको थियो एकै ठाउँमा एक ढिका भएको थियो भर्खर भर्खर र युद्ध गर्नु पऱ्यो भने त भर्खर भर्खर चाहिँ मेलमिलाप भएको छ सबै जनताहरू बिस्तारै बुझ्दैछन् अहिले त हामीलाई एकचोटि गाह्रो पर्छ किनकि सबै कुरा सङ्गठित भएको छैन हात हतियारहरू चाहिँ हामीसँग राम्रो तरिकाले छैन चाहिँ सैनिकहरूलाई राम्रो तरिकाले तालिम दिएको छैन त अहिले युद्ध नगरौँ भनेर अमसिंह थापा छोतरिया बमसापाई रा... रा... राजगुरु रङ्गनाथ पण्डित र काजी दलभन्जन पाण्डे चाहिँ युद्ध नगर्ने पक्षमा उभिएका थिए अनि पछि रङ्गनाथ पण्डितले के भने भन्दाखेरि हामी अङ्ग्रेजसँग युद्ध गर्न सक्दैनौँ बरु अङ्ग्रेजले मागेका जुन भूभागहरू छन् यो बाइस गाउँ सुराज र बुटवाल यो भूभाग उनीहरूलाई दिउँ होइन हामी आफ्नो ज्यान यत्तिकै टाउमा नहालौँ आफ्नो टाउको टाउकोमा चाहिँ आफैले बन्छरो किन हान्नु यस्तो गर्नु ठिक हुँदैन भनेर भनेपछि चाहिँ भीमसेन थापा एकदम राष्ट्रवादी थिए आफ्नो राज्यलाई उनी आफ्नो माता सरह मान्थे त जब यो कुरा भीमसेन थापाले सुने तब आफ्नो आँखा रात रात बा पारेर एकदम रिसले जुरुक्क उठे र आफ्नो जुन तरबारको म्यान हुन्छ तरबार राख्नेलाई म्यान भनिन्छ होइन त्यो म्यानको म्यानमा राखिएको तरबारलाई भित्र बाहिर गर्दै होइन के भने भन्दाखेरि तपाईँहरू कस के कस्तो के कुरा गर्नुहुन्छ कोही पराई मान्छेले अर्को मान्छेले तपाईँको आमा माग्यो भने तपाईँ आमा दिनुहुन्छ भीमसेन थापालाई आफ्नो देश आफ्नो आमा तुल्य लाग् लाग्थ्यो जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी आफ्नो जन्मदिने आमा र आफ्नो जन्मभूमि स्वर्ग समान हुन्छ है त्यही भएर यो कुरा चाहिँ भीमसेन थापालाई एकदम राम्रो लाग्थ्यो आफ्नो देश चाहिँ स्वर्गभन्दा पनि उनलाई प्यारो लाग्थ्यो त्यही भएर उनले थर्काए तपाईँहरू बरु अब मार्न अथवा मर्न तयार हुनुहोस् युद्ध त जसरी पनि हुन्छ हुन्छ गोराहरूले चाहिँ हाम्रो भूभाग माग्यो भने हामीले दिने छैनौँ हामी आफ्नो आमा कसैलाई बेच्दैनौँ कसैलाई दिँदैनौँ त्यसैले युद्ध गर्न तपाईँहरू तयार हुनुहोस् भनेर भनिसकेपछि चाहिँ अठार सय चौध नोभेम्बर एकका दिनदेखि नेपालले अङ्ग्रेज विरोधी युद्ध छेड्यो र त्यति बेलादेखि युद्ध सुरु भयो नेपाल र इस्ट इन्डिया कम्पनी बिच ठिक छ ल जसलाई हामी एङ्ग्लो नेपाल वार भन्छौँ के भन्छौँ एङ्ग्लो नेपाल वार ल अब यस पाठका शब्द अर्थतिर हेरौँ भाइ बहिनीहरू ल हेरौँ त यहाँ पहिलो शब्द छ साम्राज्य भनेर त साम्राज्य भनेको के हो साम्राज्य भनेको ससाना धेरैवटा राज्यहरू सम्मिलित भ भएर बनेको एकदम ठुलो राज्यलाई हामी भन्छौँ साम्राज्य होइन सानो सानो जुन राज्यहरू छन् ती राज्यहरू मिलेर एउटा जब ठुलो राज्य भन्छ त्यसलाई हामी भन्छौँ साम्राज्य अर्कोमा जाउँ धावा धावा बोल्नु भनेको के हो त आक्रमण गर्नु हमला गर्नु है धावा भनेको आक्रमण हमला त्यस्तै गरिकन अर्कोमा जाउँ जनरल हेस्टिङ भनेको छ जनरल हेस्टिङ भनेको चाहिँ के हो त भन्दा चाहिँ छ डिसेम्बर सत्र सय बत्तिसमा जन्मेर बाइस अगस्त अठार सय अठारमा मृत्यु भएका बङ्गालका लागि प्रथम गभर्नर जनरल हुन् है उनी बङ्गालका लागि चाहिँ फर्स्ट गभर्नर जनरल रहेछन् जनरल हेस्टिङ उनको जन्म र मृत्यु पनि यहाँ दिएको छ डिसेम्बर सत्र सय बत्तिसदेखि चाहिँ बाइस अगस्त अठार सय अठार अर्को छौँ इस्ट इन्डिया कम्पनी इस्ट इन्डिया कम्पनी भनेको चाहिँ के हो त ब्रिटेन सरकार हो है बेलायतको सरकारले भारतमा जुन कम्पनी पठाएको थियो एउटा कम्पनी त्यस्तै हामी इस्ट इन्डिया कम्पनी भन्छौँ त यो ब्रिटिस सरकारको अधीनमा थियो त भारतमा उपनिवेश कायम गर्नको लागि सन् सत्र सय सन्ताउन्नदेखि अठार सय सन्ताउन्नसम्म बेलायत सरकारले भारतमा पठाएको जुन कम्पनी छ त्यो हो इस्ट इन्डिया कम्पनी है अर्को हेरौँ गभर्नर भनेको छ गभर्नर भनेको चाहिँ कुनै पनि प्रान्तको कुनै पनि प्रदेशको जुन शासक छन् त्यसलाई हामी गभर्नर भन्छौँ अथवा चाहिँ राष्ट्र ब्याङ्कको प्रशासन चलाउने एउटा प्रमुख अधिकारी पनि गभर्नर हो होइन कुनै पनि ब्याङ्क राष्ट्र ब्याङ्क छ तपाईँहरूको नोटहरूमा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ दे गभर्नरको यस्तो साइन हुन्छ हुनुको मतलब राष्ट्र ब्याङ्कको जुन प्रशासन चलाउने एउटा प्रमुख अधिकारी हुनुहुन्छ गभर्नर अर्को छौँ रुखो भनेर भनेको छ रुखो भनेको चाहिँ एकदमै एक कडा होइन कडा स्वभावको चाहिँ विनय विनम्रता बि, केही पनि गुण नभएको एकदम रुख है अर्को हेर्नुहोस् जनरल भनेको छ जनरल भनेको चाहिँ यो हामी जर्नेल भनेर भन्छौँ नि होइन जर्नेल कर्नेल आर्मीमा त जनरल जर्नेल भनेको चाहिँ के हो त जनरल हो भनेको एउटा सेनाको उच्च अधिकृतलाई हामी भन्छौँ जनरल त्यस्तै ते अर्को हेर्नुहोस् महत्त्वकाङ्क्षा भनेको छ महत्त्वकाङ्क्षा भनेको कुनै एकदमै ठुलो काम गर्ने जुन इच्छा जुन चाहना हुन्छ त्यसलाई हामी भन्छौँ महत्त्वकाङ्क्षा अर्को हेरौँ मराठा भनेको छ मराठा भनेको चाहिँ यो भारतको महाराष्ट्रमा चाहिँ राज्य गर्ने एउटा मुगल वंश हो मराठा है भारतको महाराष्ट्रमा महाराष्ट्रको राज्यमा चाहिँ यो आफ्नो राज्य गर्ने मुगल वंश हो यो मराठाहरूले चाहिँ भारतमा सन सन् सोह्र सय चौरात्तरदेखि अठार सय अठारसम्म राज्य गरेका थिए त्यस्तै अर्को छ सिख सिख भनेको चाहिँ यो पञ्चावमा शक्तिमा रहेको राज्य शक्ति हो यो सिख यो चाहिँ सत्र सय उन्तिसदेखि अठार सय उनपचाससम्म चाहिँ यो पञ्चाव भन्ने ठाउँमा शक्तिमा रह्यो उनले त्यतिखेर राज्य चलाएको थियो सिखले अर्को जाउँ अर्को शब्द बङ्गला भनेको छ है बङ्गला भनेको चाहिँ के भन्दाखेरि चारैतिर खाली भएको एउटा सानो घरलाई हामी भन्छौँ बङ्गला जसको चारैतिर वरिपरि खाली हुन्छ अनि बिचमा घर हुन्छ हो त्यस्तोलाई हामी के भन्छौँ बङ्गला भन्छौँ है अर्को हेर्नु सिक्किम भनेको छ सिक्किम भनेको के हो त भन्दा पहिले चाहिँ एउटा राज्य थियो है सिक्किम भनेको एउटा पहिलो राज्य थियो जस्तो नेपालमा बाइस चौबिसै राज्य थियो त्यतिखेर पनि एउटा राज्य हो सिक्किम भनेको तर अहिलेको चाहिँ एउटा के हो प्रदेश हो स्टेट हो इन्डियाको भारतको त्यस्तै यो पटना गोरखपुर कुमाऊ भनेको पनि के हो त्यतिखेरको एउटा राज्य हो है तर अहिले के हो त भारतको एउटा सहर हो अर्को हेर्नुहोस् जासुस भनेको छ जासुस भनेको के हो त गुप्तचर है भन्नुको मतलब तपाईँको कोही शत्रु छ भने शत्रुको बारेमा थाहा पाउनको लागि जुन तपाईँहरूले आफ्नो एउटा व्यक्ति खटाउनुहुन्छ त्यसलाई हामी भन्छौँ गुप्तचर अथवा जासूस, जासुस होइन जासुसी गर्ने अर्को हेर्नुहोस् गुया गुया गुहया भनेको एकदम गोप्य होइन मुस्किलले मात्र बुझ्न सकिने एकदम अप्ठ्यारो अठे, काम गरेपछि मात्रै त्यो बुझ्न सकिन्छ गुया भनेको अर्को छौँ ब्राडसा ब्राडसा भनेको चाहिँ यो मेहरको अङ्ग्रेज काटोफर हुन् उनी ब्राटा ऊ उन चाहिँ उन्तिस जुलाई अठार सय एकमा जन्मेर छ सेप्टेम्बर अठार सय से त्रिपन्नमा मरेका थिए होइन ऊ मेयर भन्ने ठाउँको चाहिँ एउटा अङ्ग्रेज काटोफर हुन् काटोफर है अर्को छौँ साम साम भनेको चाहिँ मिठो बोलेर अरूलाई आफ्नो काम गराउने पार्ने क्या मिठो बोलेर के गर्ने त अरू मानिसहरूलाई चाहिँ आफ्नो जुन काम छ त्यो काम गराउन लाउने त्यो भनेको साम हो मिठो बोलेर आफ्नो पार्ने काम अर्को दाम दाम भनेको चाहिँ पैसा रुपियाँ है धन अर्को छ दण्ड था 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 दण्ड भनेको सजाय जरिवाना याताना पीडा यस्तो दिनेलाई दण्ड दिने भनिन्छ अनि भेद भनेको चाहिँ विभेद गर्ने भिन्नता गर्ने होइन भिन्न भिन्न छन् भनेर चाहिँ काम गर्ने यसलाई भेद भनेर भनिन्छ है भिन्नता विभेद अर्को जाउँ किनलक किनक भनेको चाहिँ के भन्दाखेरि यो ब्रिटिस सरकारको एकजना कप्तान हुन् क्याप्टेन हुन् किनलक र यो किनकले चाहिँ के गरेका थिए भन्दाखेरि उनले जयप्रकाश मल्ललाई सहयोग गरेका थिए जब पृथ्वीनारायण शाहहरूले शाहले नेपाल एकीकरण गरिरहेका थिए उनले विभिन्न राज्यहरूमा चाहिँ हमला गरिरहेका थिए बाइसै राज्य चौबिसै राज्यहरूमा त त्यति बेला यो जयप्रकाश मल्ललाई चाहिँ ब्रिटिस सरकारले एकजना कप्तान पठाएको थियो सहयोग गर्नको लागि पृथ्वीनारायण शाह विरुद्धको युद्धमा ती हुन् किनक है अर्को हेर्नुहोस् नेपोलियन भनेको चाहिँ नेपोलियन भनेको चाहिँ यो फ्रान्सका एकजना नेता हुन् एउटा शासक हुन् राजनीतिज्ञ हुन् होइन फ्रान्सका त पन्ध्र अगस्त सत्र सय उन्सत्तरीमा जन्मेर पाँच मे अठार सय एकाउन्नमा मरेका फ्रेन्च सैनिक तथा राजनीतिक नेता एवं शासक हुन् फ्रान्सको है नेता अथवा शासक अर्को छौँ पेनिन्सुलर युद्ध पेनिन्सुलर युद्ध भनेको चाहिँ फ्रान्स र स्पेन स्पेनबीच भएको युद्धलाई हामी के भन्छौँ पेनिन्सुलर युद्ध भनेर भन्छौँ यो चाहिँ सन् अठार सय सातदेखि अठार सय चौधसम्म फ्रान्स र स्पेन स्पेनबीच भएको थियो अर्को छौँ एकीकरण भनेको छ एकीकरण भनेको के हो त कुनै पनि दुई, दुई वा दुईभन्दा बेग्ला बेग्लै वस्तुहरू दुईभन्दा धेरै वस्तुहरूलाई चाहिँ मिलाएर एउटा बनाउने कार्य है दुई वा दुईभन्दा बढी वस्तुलाई दुईभन्दा दुई बढी संस्थालाई दुई वा दुईभन्दा बढी राज्यहरूलाई चाहिँ मिलाएर एक बनाउने कार्यलाई हामी के भन्छौँ एकीकरण भन्छौँ एकीकरण एउटा बनाउने काम भनेको अर्को छौँ उत्तराधिकारी उत्तराधिकारी भनेको के हो त कुनै कुनै मान्छे मरेपछि होइन अथवा कुनै मान्छेको हक छुटिसकेपछि उसको सम्पत्तिको अधिकार अथवा पद कसले पाउने त भन्दा उत्तराधिकारीले पाउने जस्तो कुनै पनि राज्यमा एकजना राजा हुन्छन् अनि राजाको उत्तराधिकारी को हो त यो राज हो राजा मरिसकेपछि को राजा हुन्छन् त यो राज चाहिँ राजा हुन्छन् हो त उत्तराधिकारी भनेको के रहेछ त कोही व्यक्ति मऱ्यो भने अथवा कोही व्यक्तिको हक छुट्यो भने उसको सम्पत्तिको अधिकार अथवा उसको पद पाउने जुन व्यक्ति छ त्यो भनेको उत्तराधिकारी हो अर्को जाउँ रजौटा भनेको छ रजौटा भनेको चाहिँ एकदमै सानोतिनो क्षेत्रको राज्य सञ्चालन गर्ने राजाहरूलाई हामी रजौटा भन्छौँ है रजौटा भनेको चाहिँ एकदम सानो सानो राज्यहरू चलाउने जुन राजाहरू छन् तिनीहरूलाई हामी रजौटा भन्छौँ अर्को जाउँ कुटनीति कुटनीति भनेको चाहिँ एकदम सिक्रेट चाल गुप्त चाल है पारस्परिक व्यवहारमा दाउपेच गर्ने जुन एउटा नीति छ त्यस्तो हामी कुटनीति भनेर भन्छौँ है अर्को हेर्नुहोस् ग्वालियर भनेको छ ग्वालियर भनेको चाहिँ अहिले चाहिँ भारतको जुन मध्य प्रदेशमा भएको एउटा प्रदेश हो ग्वालियर तर त्यतिखेर जुन अगाडि नेपाल र अङ्ग्रेजविदको युद्ध थियो त्यतिखेर यो ग्वालियर भनेको चाहिँ अङ्ग्रेज विरोधी राज्य थियो है अङ्ग्रेजको विरोध गर्ने राज्य थियो ग्वालियर अर्को हेर्नुहोस् आत्मबल भनेर भनेको छ आत्मबल भनेको के हो त हाम्रो आत्मामा रहेको बल हाम्रो मानसिक शक्ति मनभित्र रहेको जुन शक्ति छ त्यसलाई हामी भन्छौँ आत्मबल हातको बल होइन है मनभित्रको बल अर्को हेर्नुहोस् बाहुबल बाहुबल भनेको चाहिँ पाखुरा चलाउने शक्ति हाम्रो यहाँ इन्दर्जी हुन्छ नि तपाईँले ठुलो ढुङ्गा उठाउन सक्नुहुन्छ नि त्यो भनेको तपाईँको बाहुबलले हो शारीरिक शक्ति पराक्रम भनेको बाहुबल है अर्को सनसनी सनसनी भनेको चाहिँ एकदमै छिटो फैलिनलाई हामी के भन्छौँ सनसनी भन्छौँ एकदम फास्ट क्विक छिटो फैलिने सनसनी अर्को हेरौँ राष्ट्रवादी राष्ट्रवादी भनेको चाहिँ आफ्नो राष्ट्रको चाहिँ उन्नति प्रगति समृद्धिलाई चाहिँ सबैभन्दा ठुलो मान्ने जुन विचार छ यस्ता विचार भएका व्यक्तिलाई हामी के भन्छौँ राष्ट्रवादी भनेर भन्छौँ ठिक छ ल अर्को जाउँ अपमान अपमान गर्नु भनेको के हो त कसैको मान मर्यादामा कसैको इज्जतमा चाहिँ कसैको प्रतिष्ठामा चाहिँ चोट पुर्याउने काम हो है अरूको मान मर्यादामा अरूको इज्जतमा अरूको प्रतिष्ठामा चोट पुर्याउने कामलाई हामी के भन्छौँ अपमान भन्छौँ अर्को हेर्नुहोस् राष्ट्रघाती राष्ट्रघाती भनेको राष्ट्र प्लस घाती राष्ट्रघाती राष्ट्रलाई घात गर्ने राष्ट्रघातक राष्ट्रलाई नराम्रो दिशातिर लग्ने राष्ट्रको हत्या गर्नेलाई हामी भन्छौँ राष्ट्रघाती अर्को जाउँ क्रुद्ध क्रुद्ध भनेको चाहिँ एकदमै धेरै रिसाउनु रिसाउनु मात्रै रिसाउनु पनि हो तर एकदमै धेरै रिसाउनुलाई हामी के भन्छौँ क्रुद्ध हुनु भनेर भन्छौँ ठिक छ अर्को हेर्नुहोस् भारदारी सभा भनेर भनेको छ भारदारी सभा भनेको चाहिँ के हो त जुन रा कुनै पनि राज्यमा राजाहरू हुन्छन् अथवा राजा भएनन् भने शासकहरू हुन्छन् हो ती शासकहरूलाई चाहिँ शासन सम्बन्धी सल्लाह दिने जुन सभा छ त्यसलाई हामी भारदारी सभा भन्छौँ होइन आफ्नो शासकलाई शासन सम्बन्धी सल्लाह दिने जुन सभा छ त्यो हो भारदारी सभा अर्को गौराङ्ग गौराङ्ग भनेको चाहिँ गौर प्लस अङ्ग गौराङ्ग भनेको गोरो अङ्ग भएको होइन त्यस्तै हामी भन्छौँ गौराङ्ग अथवा गौराङ्ग भनेको अङ्ग्रेजहरूलाई पनि भन्न खोजिएको है अङ्ग्रेजहरूको पनि चाहिँ गोरो गोरो चाहिँ छाला थियो त्यही भएर उनीहरूलाई गोराहरू भन्थे गोराङ्ग भएको भन्थे गौराङ्ग भन्थे अर्को हेर्नु सन्नाटा सन्नाटा भनेको के हो एकदम सुनसान चुपचाप एउटा सियो झरेको सुधा आवाज नआउने स्थितिलाई हामी भन्छौँ सन्नाटा ठिक छ अर्को हेर्नुहोस् स्वाभिमान स्वाभिमान भनेको आफ्नो देश आफ्नो जाति आफ्नो संस्कृति आफ्नो प्रतिष्ठा र आफ्नो महत्त्वमाथिको जुन गौरव जुन गरिमा हुन्छ त्यसलाई हामी भन्छौँ स्वाभिमान ठिक छ ल अब यस पाठको अरू अभ्यासतिर हेरौँ भाइ बहिनीहरू एक नम्बरको अभ्यास हेर्नु स्वाभिमान कथा पाले पाडो पढेर कक्षामा सुनाऊ भनेको छ अब यो कथा मैले पढिसकेको छु तपाईँहरूले पनि आफ्नो कक्षामा पढेर आफ्नो साथीहरूलाई सुनाउनु होला होइन आफ्नो शिक्षकलाई सुनाउनु होला आफ्नो घरमा दाजु दिदीलाई बुवा आमालाई सुनाउनु होला अब हामी अर्को अभ्यासतिर जान्छौँ अर्को अभ्यास छ उत्तर भन भनेर है अब यो अभ्यास हामी गर्नेछौँ ल हेर्नुहोस् पहिलो प्रश्न छ जनरल हेस्टिङको स्वभाव कस्तो थियो एकदमै छोटो उत्तर है एक वाक्यमा उत्तर लेख्नु पऱ्यो यो त जनरल हेस्टिङको स्वभाव कस्तो थियो जनरल हेस्टिङको स्वभाव उग्र रुखो र कठोर थियो अर्को छ ब्राडसा को थिए ब्राडसा चाहिँ जासुस थिए है अर्को हेरौँ नेपाल के गर्न चाहन्थ्यो नेपाल एकदमै प्रबल हिमाली राष्ट्र निर्माण गर्न चाहन्थ्यो अर्को जाउँ नेपालले कसरी आफ्नो व्यापारिक समुन्नति बढाएको थियो भन्दा नेपालले तिब्बतको बाटो हुँदै मङ्गोलियाको सुन नेपाल भित्री व्यापारिक सम्बन्धी समुन्नति बढाएको थियो भनेर यसरी हामीले लेख्न सक्छौँ है कहाँ गयो भने मङ तिबतबाट चाहिँ मङ्गोलिया गएर मङ्गोलियाको जुन सुन छ त्यो नेपालभित्र आएर यहाँको व्यापारिक समुन्नति बढाएको थियो है अर्को जाउँ राष्ट्रवादीहरूका लागि के कुरा ठुलो हुन्छ भनेको छ त राष्ट्रवादीका राष्ट्रवादीहरूका लागि चाहिँ आफ्नो स्वाभिमान सबैभन्दा ठुलो हुन्छ भनेर लेख्नु पर्यो ल अब अर्को अभ्यासमा जाउँ तिन नम्बरको अभ्यास चाहिँ हेर्नुहोस् यहाँ तलका भनाई कसले कसलाई किन भनेको हो लेख भनेर भनेको छ त यहाँ जुन भनाइहरू छन् यो भनाइ चाहिँ कसले भनेको हो कसलाई भनेको हो र किन भनेको हामीले लेख्नुपर्ने छ ठिक छ ल हेरौँ पहिलो भनाइ छ नेपाललाई त म औँलामा नचाहिदिन्छु भनेर भनेको छ यो कसले भनेको हो त यो जुन भनाइ छ नेपाललाई त म औँलामा नचाहिदिन्छु यो कसले भनेका हुन् त जनरल हेस्टिङले भनेका हुन् है आफ्नो सहयोगीहरूलाई किन भनेका हुन् त चाहिँ नेपाललाई कब्जा गर्नको लागि भनेका हुन् है अर्को छौँ अर्को छ हामी अङ्ग्रेजसँग युद्ध गर्न सक्दैनौँ भनेर भनेको छ यो कसले भनेको यो चाहिँ रङ्गनाथ पण्डितले चाहिँ भारदारी सभालाई भनेका हुन् किन भनेका हुन् भन्दाखेरि अङ्ग्रेज एकदम बलियो छ भनेर उनलाई थाहा थियो त्यही भएर उनले भनेका हुन् है अर्को छौँ पराईले माग्यो भन्दैमा आफ्नी आमालाई अर्काका हातमा सुम्पिने आज बुटवल माग्नेले भोलि राजधानी माग्छ भनेर भनेको छ यो कसले भनेको यो भीमसेन थापाले चाहिँ भारदारी सभालाई भनेको किन भन्नुभएको हो त भन्दाखेरि शत्रुको सामी सामु चाहिँ शत्रुको अगाडि हामी झुक्नु हुँदैन भन्ने अर्थमा यो भन्नुभएको हो त्यस्तै अर्को हेरौँ आफ्नै टाउकोमा आफैले वन्सहरू हान्नु ठिक होइन यो कसले भनेको त यो रङ्गनाथ पण्डितले चाहिँ भारदारी सभालाई भनेका हुन् किनकि किन की? भनेका हुन् भन्दाखेरि चाहिँ अङ्ग्रेजले जुन मागेको भूभाग छ त्यो दिनु चाहिँ उचित हुन्छ भन्ने कुरा उनले लागेको थियो त्यही भएर उनले यो भनेका हुन् रघुनाथ पण्डितले भारदारी सभालाई है ल अब अर्को अभ्यासमा जाउँ यहाँ अर्को अभ्यास हेर्नु संक्षिप्त उत्तर देऊ भनेर त यहाँ यहाँलाई प्रश्नहरू सोधिएको छ यी प्रश्नहरूको चाहिँ हामीले उत्तर लेख्नु पर्ने छ ठिक छ ल त्यसो भए पहिलो प्रश्न हेरौँ जनरल हेस्टिङले नेपालको सुन्दर भूभाग कसरी आफ्नो हुन्छ भन्ने सोचेका थिए जनरल हेस्टिङले चाहिँ नेपालको भूभाग छ कसरी आफ्नो हुन्छ भन्ने चाहिँ उनले सोचेका थिए अब यसको उत्तर तपाईँले पाँच छ लाइनमा लेख्नु पऱ्यो होइन तिन चार लाइन पाँच छ लाइनमा लेख्नुहोस् है त म उत्तर भन्छु सुन्नुहोस् है त अलिकति भूमिका भाग्नुहोस् ब्याकग्राउन्ड दिनुहोस् कि जनरल हेस्टिङ निकै चतुर र साहसी अङ्ग्रेज गभर्नर थिए सैनिक सेवामा राम्रो ख्याति कमाइसकेका हेस्टिङले आफू पूर्वका जनरलभन्दा आफूभित्र चाहिँ आफू एकदम भिन्न र शक्तिशाली छु भन्ने ठान् ठान्थे निकै महत्वाकांक्षी र जिद्दीवाल हेस्टिङको नेपालप्रति राम्रो धारणा थिएन उनको नेपाल उनको नेपालले ब्रिटेन जस्तो शक्तिशाली राष्ट्रसँग जोडी खोज्नु नहुने धारणा थियो उनी मराठा सिख र नेपालीलाई एकै सासमा निल्न सक्छौ भन्ने ठान्थे नेपालीलाई लोभको पासो फालिदियो भने ती बत्तीका पुतली झैँ झुम्बिन आइपुग्छन् भने तिनलाई एक एक गरी सखा पार्नुपर्छ भन्ने खराब नियतका थिए एस्टिङ नेपालीलाई लोभ लालचमा पारेर फसाउन सके नेपालको सुन्दर भूभाग आफ्नो हुन्छ भन्ने जेनरल एस्टिङले सोचेका थिए यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है अर्को प्रश्नमा जाउँ नेपालले आफ्नो समुन्नतिका लागि के कस्ता कार्यहरू गरिरहेका छन् भनेर भनेको छ गरिरहेको थियो भनेको छ है चा? नेपालले चाहिँ आफ्नो समुन्नतिको लागि के कस्तो कार्यहरू गरिरहेको थियो त भन्दा नेपालले आफ्नो समुन्नतिका लागि प्रतिकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका बावजुद धेरै कामहरू गरिरहेको थियो नेपालले आफ्नो समुन्नतिका लागि तिब्बतको बाटो हुँदै मङ्गोलियाको सुन नेपाल भि भित्रई अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापारको पहुँच बढाएको थियो त्यस्तै अङ्ग्रेज विरोधी देशसँग सम्पर्क विस्तार गरेर आफ्ना राष्ट्रमाथि कसैले धावा बोल्न नसकोस् भनेर सतर्कता र कुटनीति अपना अप्नाएको थियो पराजित रजौटालाई दबाउन फ्रान्सबाट विशेषज्ञ ल्याई आफ्ना सेनालाई तालिम दिएको थियो नेपालको आफ्नो समुन्नतिका लागि राष्ट्रिय र रा अन्तर्राष्ट्रिय वातावरणलाई आफ्नो आफ्नो अनुकूल बनाउन निकै उदाहरणीय कामहरू गरिरहेको थियो भनेर तपाईँले यसरी उत्तर लेख्न सक्नुहुन्छ है अर्को प्रश्नमा जाउँ नेपाल दरबारमा किन सनसनी फैलियो भनेर भनेको छ त नेपालमा अङ्ग्रेज विरोधी शक्ति बढ्दै गएको थाहा पाएर नेपालसँग युद्धको तयारी गरिरहेको अङ्ग्रेजले आफ्नो युद्ध नीतिको प्रारम्भिक प्रयासस्वरूप रौतहटका बाइस गाउँ र शिवराज र बुटवालमा सीमा खिचलो निकाली काम गर्यो उसले ती भूभाग आफ्नो भएको दावी गर्दै पच्चिस दिनभित्र खाली गर्न चाहिँ त्यो पच्चिस दिनभित्र खाली गर्न चाहिँ एघार मार्च अठार सय चौधमा नेपाललाई पत्र पनि पठायो उसले उक्त अवधिभित्र भूभाग खाली नगरे युद्ध गर्ने चेतावनी पनि दियो एक्कासी यस्तो अङ्ग्रेजहरूको धम्कीपूर्ण र न्यु खोजा कुराको खबरले नेपालको दरबारमा सनसनी फैलियो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ ठिक छ अर्को प्रश्नमा जाउँ भीमसेन थापा किन राताराता आँखा पारेर रा उठे भनेर भनेको छ त किन उठे यसको उत्तर यसरी लेख्नुहोस् कि अङ्ग्रेजको पच्चिस दिनभित्र जग्गा खाली गर्ने चेतावनी सहित पत्र पाएपछि नेपाल दरबारमा खैल खैला बैला मचियो नेपालसँग अङ्ग्रेजले दाबी गरेको भूभाग छाड्नु वा उनीहरूसँग युद्ध गर्नु बाहेक अरू कुनै विकल्प नै थिएन यस्तो विषम परिस्थितिका बारेमा छलफल गर्ने उद्देश्यले भीमसेन थापाले भारदारी सभा बोलाएका थिए यो समयमा नेपालको आन्तरिक वस्तुस्थिति बुझेका रङ्गनाथ पाण्डेले पण्डितले हामी अङ्ग्रेजसँग युद्ध गर्न सक्दैनौँ बरु उनीहरूले मागेको भूभाग दिएर उनीहरूलाई शान्त पारौँ भन्ने प्रस्ताव अघि सारे रङ्गनाथको यस्तो लाछी र हतिहार प्रस्ताव सुनेर चाहिँ हुतिहार प्रस्ताव सुनेर अङ्ग्रेजको कूटनीति बुझेका भीमसेन थापा राता राता आँखा पारेर रा उठे भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ त अर्को प्रश्नमा जाउँ भीमसेन थापाले रङ्गनाथलाई के भनेर भनेको भने छ त अङ्ग्रेजलाई उनीहरूले दाबी गरे अनुसार भूभाग सुम्पनु पर्छ भन्ने रङ्गनाथको प्रस्तावलाई सुनेपछि रिसले चुर भएका स्वाभिमानी भीमसेन थापाले उनलाई पराईले माया आमा माग्यो भन्दैमा आफ्नी आमालाई सुम्पन सकिन्छ भनी प्रश्न गरे आज बुटवल माग्नेले बोली राजधानी पनि माग्न सक्ने भएकाले आफ्नो देशको एक टुक्रा पनि अङ्ग्रेजलाई सुम्पनु हुँदैन भनेर रङ्गनाथलाई बताए अङ्ग्रेजसँग साम्राज्य र उनीहरूका ज्याजतिका विरुद्ध चाहिँ साहसका साथ लड्न भीमसेन थापाले रङ्गनाथलाई भनेर यसरी उत्तर लेख्न सक्नुहुन्छ है त अर्को अन्तिम प्रश्न चाहिँ हेर्नुहोस् स्वाभिमान कथाको मुख्य सन्देश के हो भनेर भनेको छ त्यसको मुख्य सन्देश के हो त अब तपाईँले यसलाई अलिकति यो चाहिँ जनरल हेस्टिङ होइन अङ्ग्रेज यो इस्ट इन्डिया कम्पनीसँग चाहिँ रिलेट गरेर यसको एन्सर उत्तर दिनुपर्ने हुन्छ ठिक छ त लेख्नुहोस् यो हाम्रो चेतन वासिष्टद्वारा लिखित स्वाभिमानी एक ऐतिहासिक विषयवस्तुमा आधारित कथा हो यस कथाले सङ्कटका बेला साहस र धैर्यतापूर्वक लड्न र परिआएका खण्डमा देशका निम्ति ज्यानको बाजी थाप्न पनि पछि नहट्ने सन्देश दिएको छ जेनरल हस्टिङ जस्ता अत्यन्त चतुर र दुस्सासी अङ्ग्रेजहरू नेपाल जस्तो सुन्दर देशलाई आफ्नो कब्जामा पार्न चाहन्थे नेपालीहरूलाई सानो तिनो प्रलोभनमा पारेर सजिलै आफ्नो उद्देश्य पुरा गर्न सकिन्छ भन्ने उनीहरूमा उनीहरूलाई लागेको थियो प्रलोभनमा पार्न कठिनाई हुने कुरा थाहा पाएपछि उनीहरूलाई चाहिँ यो अङ्ग्रेजहरूलाई निकै डर लागेको थियो त उनीहरूले यो प्रलोभनमा पार्न कठिनाई भएपछि उनीहरूले के गरे भन्दाखेरि नेपालको केही भूभाग आफ्नो हो भनेर दावी गरे भूभाग नसु नसुम्पिए युद्धका निम्ति तयार रहन पनि चेतावनी दिएका थिए अङ्ग्रेजहरूले यस घटना नेपाल दरबारको नेपाल दरबारमा फैलियो यो समाचार र खैला बैला मचियो रङ्गनाथ जस्ता केही स्वार्थी र कमजोर मानसिकता भएका व्यक्तिले अङ्ग्रेज जस्तो शक्तिशाली शत्रुसँग लड्नुको सट्टा उनीहरूले दावी गरे अनुसारको भूभाग फिर्ता गर्ने कुरा गरेका थिए तर साहसी र अङ्ग्रेजहरूको कुटनीति राम्रोसँग बुझेका चाहिँ भीमसेन थापाले अङ्ग्रेजसँग लड्न तयार भए आखिरमा भीमसेन थापाले जित दिलाए मतलब भीमसेन थापाकै जित भयो त्यसैले चाहिँ शत्रुको अगाडि कहिले पनि झुक्न हुँदैन र परिआएका खण्डमा आफ्नो देशको लागि चाहिँ ज्यान अर्पित गरेर होमिनुपर्छ भन्ने देशभक्तिपूर्ण सन्देश यस कथाले हामीलाई दिएको पाइन्छ अब अर्को अभ्यासमा जाउँ भाइ बहिनीहरू तपाईँहरूले यी प्रश्नहरूको उत्तर सुन्नुभयो होला त यी प्रश्नहरू सुनेर यसको उत्तरहरू सुनेर तपाईँहरूले आफ्नो कापीमा उतार्न सक्नुहुन्छ त यही उत्तरहरूलाई पनि तपाईँहरूले मिलाएर चाहिँ अलिकति छोटो बनाएर पनि लेख्न सक्नुहुन्छ ठिक छ अब अर्को अभ्यासमा जाउँ अभ्यास, अभ्यास नम्बर पाँचमा भाव विस्तार गर भनेको छ त यहाँ हामीलाई वाक्य दिएको छ हेर्नुहोस् एउटा पहिलो वाक्य छ पाहाडको शीतल फाटमा सुन्दर बङ्गला बनाएर त्यहीबाट हाम्रो राज सुरु हुन्छ भन्ने जुन यो वाक्य छ यसलाई हामीले के गर्नु पर्यो त स्पष्ट पार्नु पर्यो यसले भन्न खोजेको कुरा के हो त यसको भाव के हो यसलाई एकदम स्पष्ट क्लियर छर्लङ्ग पार्नु पऱ्यो त नेपाल भनेको एउटा सुन्दर पहाडी मुलुक हो नेपालको सुन्दरताले सबैको मन लोभ्याउने गर्छ गर्मीले पाकिरहेको जुन अङ्ग्रेजहरूलाई नेपालका सुन्दर पहाडी भूभागले खुबै लोभ्याएको थियो उनीहरूका आँखा नेपालको सुन्दर पहाडी भूभागमा परेको थियो अङ्ग्रेजहरू पहाडका शीतल अनि मनोरम फाटमा सुन्दर बङ्गला बनाउने र रा आफ्नो राज्य सञ्चालन गर्ने सोचमा थिए उनीहरूलाई एकातिर प्रशस्त आनन्द लिन सक्ने कुराले आकर्षित गरिरहेको थियो भने अर्कातिर आफ्नो साम्राज्य विस्तार गर्ने कामलाई पनि अगाडि बढाउन सकिने सोच आइरहेको थियो नेपाल प्राकृतिक हिसाबले एकदमै सुन्दर मुलुक हो चाहिँ खास गरी साम्राज्यवादी अङ्ग्रेजहरू यस्तो सुन्दर भूभागलाई आफ्नो पार्न र रा त्यहीँबाट राज्य गर्न चाहन्थे तर स्वाभिमानी नेपालीहरूले उनीहरूको सपना चकनाचुर चुर पारिदिए भनेर यसरी हामीले यसलाई इस स्पष्ट पार्न सक्छ अब अर्को जाउँ हेर्नुहोस् राष्ट्रवादीहरूका लागि रगतभन्दा माटो ठुलो हुन्छ भनेर भनेको छ है त जुन राष्ट्रवादीहरू छन् तिनीहरूलाई चाहिँ आफ्नो रगतभन्दा आफ्नो माटो ठुलो हुन्छ भन्ने कुरालाई हामीले स्पष्ट पार्नु पर्यो अब राष्ट्रवादी भनेको चाहिँ आफ्नो राष्ट्रको हित चाहने भलो चाहने जुन मानिसहरू छन् तिनीहरूलाई राष्ट्रवादी भनिन्छ त राष्ट्रवादीहरूलाई आफ्नो रगतभन्दा आफ्नो माटो ठुलो हुन्छ भन्ने कुरालाई हामीले स्पष्ट पार्नु पर्यो त यसरी लेख्न सक्नुहुन्छ कि चेतन वासिष्ठद्वारा लिखित यो स्वाभिमान एउटा ऐतिहासिक कथा हो यो कथाका मार्फतबाट चाहिँ कथाकारले हामीलाई आफ्नो देशको चाहिँ सदैव रक्षा गर्नुपर्छ आफ्नो ज्यानको बाजी थाप्नुपर्छ परिआएको खण्डमा आफ्नो ज्यानको बाजी था पनि थाप्नुपर्छ भन्ने चा, सन्देश चाहिँ दिनुभएको छ चा। आफ्नो देशको चाहिँ हित चाहने भलो चाहने व्यक्तिहरू कोहीसँग पनि डराउँदैनन् उनीहरू निडर हुन्छन् जस्तो सुकै परिस्थितिमा पनि आफ्नो ज्यानको बाजी थापेर आफ्नो देशको सुरक्षा गर्न उनीहरू सदैव तत्पर रहन्छन् त उनी जननी जन्मभूमि छ स्वर्गादपि गरियसी त राष्ट्रवादीहरूलाई आफ्नो जुन माता आफ्नो आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ त्यसैले कुनै बाधा व्यवधान आयो भने राष्ट्रमा कुनै बाधा व्यवधान कुनै समस्या आयो भने उनीहरू एकदमै धेरै चिन्तन मनन गरेर त्यो समस्यालाई कसरी सुल्झ्याउने भन्ने कुरामा अघि बढ्छन् आफ्नो भोक निन्द्र प्यास सबै त्यागेर आफ्नो राष्ट्रको निम्ति होमिन्छन् आफ्नो तन मन वचन र कर्मले चाहिँ सच्चा राष्ट्रभक्ति देखाउँछन् मातृभूमिको रक्षाका लागि आफ्नो प्राणको आहुति दिन पनि पछि हट्दैनन् भन्ने कुरा हामीले यसबाट यसमा लेख्न सक्छौँ ठिक छ ल अब हामी भाइ बहिनीहरू अर्को अभ्यासतिर अघि बढौँ यहाँ हामीलाई अर्को अभ्यास हेर्नुहोस् शब्द भण्डारको अभ्यास छ शब्द भण्डारमा के छ हेर्नुहोस् यो पहिलो अभ्यासमा मिल्दो शब्द छानेर जोडा मिलाऊ भनेको छ त यहाँ हामीलाई शब्दहरू दिएको छ यी शब्दहरूसँग मिल्ने अर्को शब्द चाहिँ हामीले था छानेर जोडा मिलाउनु पर्नेछ भन्नुको मतलब पर्यावाजी शब्द उस्तै अर्थ दिने शब्दहरू जोडा मिलाउनु पर्यो है यहाँ हेर्नुहोस् सूर्य भनेको सूर्य भनेको के हो त दिवाकर हो ल त एक नम्बर हो भने यो एक नम्बर सूर्यलाई हामी दिवाकर पनि भन्छौँ अर्को छौँ डर डर भनेको के हो त त्रास है त्यही भएर यो दुई नम्बर भयो भने यो पनि दुई नम्बर अर्को छौँ मौका त मौका भनेको अवसर त्यसैले यो तिन नम्बर हो भने यो पनि तिन नम्बर अर्को हेर्नुहोस् पत्र भनेर भनेको छ त पत्र भनेको चिठी होइन तपाईँले पनि चिठी पत्र लेख्नुभएको छ होला त यो भयो चार नम्बर भने यो चिठी पनि चार नम्बर अर्कोमा जाउँ अपमान त अपमान भनेको के हो त भन्दा तिरस्कार अपमान भनेको तिरस्कार अरूको मान मर्यादामाथि घोज पेज गर्ने है त्यो भनेको अपमान हो तिरस्कार भनेको पनि त्यही हो त्यही भएर यो पाँच नम्बर हो भने यो पनि पाँच नम्बर त्यस्तै अर्को छ शिर भन्ने शब्द शिर भनेको हाम्रो टाउको हाम्रो माथ होइन त्यही भएर यो शिर भनेको माथ हो यो छ नम्बर हो भने यो पनि छ नम्बर ल तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ शब्द र शब्दको अर्थहरू पनि लेख्न सक्नुहुन्छ है त अब अर्को अभ्यासमा जाउँ तलका टुक्कालाई उदाहरणमा देखाए जस्तै गरी वाक्यमा प्रयोग गर भनेको छ त यहाँ टुक्का भनेको के हो त त्यो हामीलाई थाहा हुनु पऱ्यो टुक्का भनेको चाहिँ नेपाली भाषामा विशेष गरी बोली चाली को यो बोलीचालीको भाषामा प्रयोग हुने पदावलीहरू हो र यो टुक्काको चाहिँ एकदमै विशेष अर्थ हुन्छ घुमाउरो अर्थ हुन्छ यसले वाक्यलाई वाक्यमा यो टुक्काको प्रयोग गरियो भने यसले सम्पूर्ण अर्थ दिन्छ होइन यसले अर्थलाई एकदम स्पष्ट बनाउँछ एकदम राम्रो सुनिन्छ व्यङ्गात्मक तरिकाले कुनै पनि कुरालाई प्रस्तुत गर्नु पऱ्यो भने हामीले टुक्काको प्रयोग गर्न सक्छौँ त यहाँ उदाहरणमा दिएको छ एउटा टुक्का कानमा तेल हालेर बस्नु भनेको छ है अब कानमा तेल हालेर बस्नु भनेको चाहिँ केही कुराको पनि मतलब नहुनु भनेर भन्न खोजेको अब यहाँ वाक्य बनाएको छ हेर्नुहोस् भोलिदेखि जिल्ला स्तरीय परीक्षा भए तापनि सरोज पढ्न छोडेर कानमा तेल हालेर बसेको छ होइन यसरी हामीले वाक्य बनाउन सक्छौँ त अरू हेरौँ यहाँ राताराता आँखा पार्नु भनेको छ त रातारात आँखा पार्नु भनेको चाहिँ एकदम रिसाउनु होइन रिस रिसले चाहिँ एकदम क्रुद्ध हुनु त्यसैले यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि अङ्ग्रेजलाई नेपालको भूभाग सुम्पने कुरा सुनेर भीमसेन थापाले आँखा रापा राता बनाए यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ अर्को छौँ खेलबाड गर्नु भनेर भनेको छ त खेलबाड गर्नु भनेको चाहिँ जुन कुरा गर्नु हुँदैन त्यो कुरा गर्नुलाई खेलबाड गर्नु भनेर भनिन्छ जस्तो कि यसको वाक्य बनाउन सकिन्छ आफ्नो बालबच्चाहरूको भविष्यमाथि अभिभावकले अभिभावकले कहिले खेलवाड गर्नु हुँदैन यसरी है वाक्य बनाउन सकिन्छ अर्कोमा जाउँ आफ्नै टाउकोमा आफैले बन्चरो हान्नु भनेर भनेको छ आफ्नो टाउकोमा आफैले बन्चरो हान्नु भनेको के हो त आफूलाई नराम्रो हुने काम आफैले गर्नु भनेर भन्न खोजेको है त त्यसो भए त्यही भएर यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि मेरो साथीलाई मैले राम्रो पढ्ने कुरा सिकाएको थिए ऊ झनै उल्टो रिसाएर गयो मैले आफ्नो टाउकोमा आफै बन्छर भने भनेर यसरी वाक्य हुन सकिन्छ राम्रो कुरा सिकाएको साथी त उल्टै रिसायो होइन आफ्नो टाउकोमा आफै बन्छर हाने जस्तो भयो अर्को हेर्नुहोस् धावा बोल्नु भनेर भनेको छ त धावा बोल्नु भनेको आक्रमण गर्नु भनेर भन्न खोजेको त्यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि मलाई मेरो दादाले माथि धावा बोल्ने कुरा सुनेर अचम्म लाग्यो अथवा यसरी पनि बनाउन सकिन्छ कि अङ्ग्रेजको चाहिँ कुरा सुनेर नेपालले अङ्ग्रेजमाथि धावा बोल्यो यसरी वाक्य बनाउन सकिन्छ है त आक्रमण गर्यो भनेर भन्न खोजेको अर्कोमा जाउँ जोरी खोज्नु भनेको छ जोरी खोज्नु भनेको न्यु खोज्नु है त यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि आफूभन्दा शक्तिशाली शत्रुसँग जोरी खोज्नु राम्रो होइन यसरी हामीले वाक्य बनाउन सक्छौँ अर्कोमा जाउँ वचन दिनु भनेर भनेको छ वचन दिनु भनेको चाहिँ कुनै कुरा कसम खानु भनेर भन्नुहुन्छ नि तपाईँहरू त्यो भनेको वचन दिनु हो त मैले राधालाई विवाह गर्ने वचन दिएको छु यसरी वाक्य बनाउन सकिन्छ है ल अर्को जाउँ तिललाई पहाड बनाउनु भनेको छ तिललाई पाहाड बनाउनु भनेको चाहिँ एउटा सानो कुरालाई एकदमै ठुलो बनाउनु भनेर भन्न खोजेको है त यसको के वाक्य बनाउन सकिन्छ भन्दा रामलाई बुवाले पिट्नुभएका कारण रामले बुवा विरुद्ध अदालतमा गएर उजुरी दियो यो त तिललाई पहाड बनाए बनाउने जस्तै भयो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ होइन बुवाले त अब छोराछोरीलाई नराम्रो गरिस् भनेर पिट्नुभयो होला छोराछोरी त्यो घरको कुरा घरमै सुझाउनुपर्छ कहाँ अदालतमा गएर उजुरी दिने हो त होइन त तिललाई पहाड बनाउनु भनेर भनेको यो हो सानो कुरालाई पनि एकदम ठुलो बनाउनु अर्को छौँ बाध्य हुनु भनेर भनेको छ त बाध्य हुनु भनेको कुनै कुरा गर्नै पर्ने हुनुलाई हामी बाध्य हुनु भनेर भन्छौँ होइन जसरी पनि गर्नै पर्यो त्यही भएर हामीले के वाक्य बनाउन सकिन्छ भन्दा म तिम्रो कुरालाई काट्न नसकेर आज यहाँ आउन बाध्य भएको छु यसरी हामीले वाक्य बनाउन सक्छौँ है अर्को छौँ जाल रच्नु भनेको जाल रच्नु भनेको चाहिँ षड्यन्त्र गर्नु भनेर भनेको है त आफ्नो स्वार्थ पुरा गर्नका लागि मानिसहरूले जाल रच्ने काम गर्छन् अथवा आफ्नो स्वार्थ परिपूर्तिका लागि मानिसहरूले जाल रच्ने काम गर्न पनि पछि हट्दैनन् यसरी पनि वाक्य बनाउन सकिन्छ ठिक छ ल अब मैले यहाँ एक एकवटा उदाहरणको लागि एक एकवटा वाक्य बनाइदिएको छु तपाईँहरूले पनि यस्तै वाक्यहरू बनाउन सक्नुहुन्छ है आफ्नै तरिकाले आफैले सिर्जना गरेर आफैले रचना गरेर वाक्यहरू बनाउनु होला अब उच्चारण र अब हिजेको अभ्यास हेर्नुहोस् आठ नम्बरको अभ्यास यहाँ के छ शुद्धसँग उच्चारण गर भनेको छ त यहाँ शब्दहरू दिएको छन् यी हामीले उच्चारण गर्नु पऱ्यो त हेरौँ राष्ट्रवादी भन्नुहोस् त राष्ट्रवादी ल अर्को सन्नाटा सन्नाटा अर्को छौँ ग्वालियर यर ग्वालियर एकीकरण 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 पेनिन्सुलर पेनिनसुलर पेनिनसुलर लॉर्ड हेस्टिंग लॉर्ड हेस्टिंग लॉर्ड हेस्टिंग महत्वाकांक्षा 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 ठीक है इसी उच्चारण कर साम्राज्य साम्राज्य हर्षदेव हर्षदेव कर्क पैट्रिक कर्क प्याट्रिक कर कर्क पैट्रिक कर्क पैट्रिक ब्राडसा ब्राडसा है ल त अब अर्को अभ्यासमा जाऊ पाठबाट ण स स स भएका शब्दहरू खोजेर लेख भनेर भनेको छ त अण अणायुज भएका तिन धर्के अणा मोटो सेट चिरेको स पातलो छ त हेर्नुहोस् अण प्रयोग भएका पाठमा के कस्ता शब्दहरू छन् त तपाईँहरूले खोज्न सक्नुहुन्छ त्यहाँ एकीकरण भन्ने एउटा शब्द आएको छ एकीकरण त्यस्तै अर्को शब्द छ महत्त्वपूर्ण है यसरी तपाईँहरूले अरू शब्दहरू पनि खोज्न सक्नुहुन्छ अब मोटो स लागेका शब्दहरू पाठमा के कस्ता छन् भन्दाखेरि देश भन्ने शब्द छ हो अर्को शब्द छ शीतल भन्ने शब्द पनि छ विशेषज्ञ भन्ने छ होइन फ्रान्सको विशेषज्ञ चाहिँ सरी विशेषज्ञ यसमा पेट चिरेको स पनि छ मोटो स पनि छ तर यो दुइटैमा हुन्छ त्यस्तै गरिकन अर्को पश्चिम भन्ने शब्द छ पश्चिम शक्तिशाली भन्ने शब्द छ होइन शक्तिशाली मोटो सप्रयोग भएका शब्दहरू है त्यस्तै पेट चिरेको सप्रयोग भएका शब्दहरू के के छन् त भन्दा एउटा त विशेषज्ञ नै भइहाल्यो हो विशेषज्ञ लेख्न सक्नुहुन्छ विशेषज्ञ त अर्को शब्द चाहिँ हेर्नुहोस् राष्ट्रवादी होइन राष्ट्रवादी पेडचिरेको स्व भएको है उत्कृष्ट पेडचिरेको स छ त यसरी अनि पातलो स भएका त धेरै शब्दहरू छन् है तपाईँहरूले धेरै देख्न सक्नुहुन्छ पातलो सव भएको चाहिँ साम्राज्य ससाना सैनिक होइन एकदमै धेरै चाहिँ यो पातलो स्वका शब्दहरू छन् पाठमा सैनिक सल्लाह त्यस्तै गरिकन स्वभाव जासुस होइन यस्तै सीमा स्वाभिमान सबै शब्दहरूमा सब के छ त धेरै जस्तो शब्दहरूमा पातलो स छ ल अब अर्को अभ्यासमा जाउँ भाइ बहिनीहरू आँखासँग जस्ता चन्द्रबिन्दु लागेका पाँचवटा शब्दहरू लेख र शुद्धसँग उच्चारण गर भनेको छ त यहाँ हेर्नुहोस् आँखा सङ्घ हो यस्ता शब्दहरूमा के छ त यहाँ चन्द्रबिन्दु लागेको छ त यस्ता चन्द्रबिन्दु लागेका अरू पाँचवटा शब्दहरू लेख्नुहोस् अनि तिनीहरूलाई शुद्धसँग उच्चारण गर्नुहोस् भनेर भनेको छ त हेरौँ है के हुनसक्थ्यो त गाउँ हो गाउँ नाके बोली हुन्छ है अर्को हेर्नुहोस् आउँछु अथवा आउँछौँ यसरी त्यस्तै गरिकन अर्को तपाईँ यहाँ माथि चन्द्रबिन्दु हुन्छ तपाईँ आफै अरू पनि हुन्छन् औला औला हो यसरी तपाईँहरूले शब्दहरू लेख्न सक्नुहुन्छ है चन्द्रबिन्दु लागेको शब्दहरू पाहाडबाट खोजेर पनि लेख्न सक्नुहुन्छ जस्तो हुँदै भन्ने शब्द छ होइन त्यो पनि के हो त चन्द्रबिन्दु लागेको शब्द हो त्यस्ता शब्दहरू अनेक छन् तपाईँहरूले खोजेर लेख्नु है अब अर्को अभ्यासमा जाउँ पाठको पहिलो अनुच्छेद शिक्षकबाट सुनेर शुद्धसँग लेख भनेको छ त मैले यो पाठको चाहिँ सस्वर वाचन गरिसकेको छु तपाईँहरूले भिडियोलाई अगाडि गरेर चाहिँ अनुच्छेदहरू सुन्नु होला है अडियो मात्रै सुन्नु होला आवाज मात्रै सुन्नु होला भिडियो नहेर्नु होला त सुनेको भरमा तपाईँहरूले लेख्ने अभ्यास गर्नु होला पहिलो अनुच्छेद दोस्रो अनुच्छेद जतिवटा अनुच्छेद सकिन्छ त्यतिवटा अनुच्छेदहरू सुनेर लेख्नु होला यस्तो गर्नुभयो भने तपाईँको लेखन अभ्यास बढ्छ होइन कसरी शुद्धसँग लेख्ने कसरी स्पष्टसँग लेख्ने भन्ने कुरा तपाईँहरूले यहाँबाट थाहा पाउनुहुन्छ तपाईँहरूको रसो दीर्घ इकार उकार सबै चन्द्रबिन्दु शिरबिन्दु कहाँ कहाँ गल्ती हुन्छ पछि तपाईँले सच्याउन सक्नुहुन्छ अनि मेरो ए यहाँ पो गल्ती भएछ भन्ने कुरा तपाईँले थाहा पाएपछि तपाईँको बिस्तारै शुद्धिकरण हुँदै जान्छ त्यस्तै तपाईँको अक्षर जुन छ अक्षर पनि राम्रो हुँदै जान्छ है ल अब अर्को शब्दमा जाउँ अर्को अभ्यासमा रेखाङ्कित अक्षरहरू अक्षरका शब्द उच्चारण गरी य र ए बिचको फरक बुझ भनेको छ त बुढो जे होइन य र अर्को ए यसको फरक हामीले बुझ्नु पऱ्यो त हेर्नु कस्ता कस्ता शब्दमा छ त यति हो यति सूर्य पाए उपाय यस एक लिएर ए र है एकीकरण एकीकरण भएको उभिए भए बा भय बा भएकाले राखिएको यदि त कसरी उच्चारण गर्ने अरे यसलाई य भनेर यसलाई ए भनेर यसरी उच्चारण गर्नु पऱ्यो ठिक छ ल अब अर्को अभ्यासमा जाउँ तेह्र नम्बरको अभ्यास चाहिँ हेर्नुहोस् भाइ बहिनीहरू तेह्र नम्बरको अभ्यासले के भन्छ भने वन तलका वाक्यमा भएका य र ए सम्बन्धी अशुद्धि सच्याएर लेख भनेको छ अब हामीलाई यहाँ शब्दहरू दिएको छ सरी वाक्यहरू वाक्य दिएको छ दुईवटा वाक्य त यो वाक्यलाई हामीले सच्याएर लेख्नु पऱ्यो यहाँ य को ठाउँमा यी हुनसक्छ ए को ठाउँमा य हुनसक्छ हो त्यो कुरा हामीले यहाँ लेख्नु पऱ्यो है त यहाँ हेर्नुहोस् कहाँ कहाँ शुद्ध छ अशुद्ध छ त्यो बेला यिनीले सहायता नदिएको सहायता है यहाँ य हुन्छ है ए हुँदैन मैले अन्डरलाइन गरेको छु हेर्नुहोस् त्यो बेला यिनीहरूले सहायता नदीएको भए यहाँ ए को भए हुन्छ नदीएको भ ए यहाँ पनि ए हुन्छ य हुँदैन मेरो के चल्थ्यो र भनेर भनेको छ त ठिक छ अरू ठिक छ यो तिनवटा ठाउँमा तपाईँले चाहिँ शुद्ध गर्नु पर्यो ए को ठाउँमा य को ठाउँमा ए य को ठाउँमा ए ल अर्को जाउँ ख नम्बरमा उनले हात बाँधेर बसेका भए यहाँ ए हुन्छ ए यसरी यहाँ य हुन्छ यसरी अगाडि बढ्न पाइँदैन थियो ल ठिक छ हामीले यहाँ दुई ठाउँमा चाहिँ सच्याएर लेख्नु पऱ्यो त यको ठाउँमा ए लेख्ने यहाँ यहाँ ए हुन्छ यहाँ य हुन्छ है अन्डरलाइन गरेकोमा तपाईँले मिलाएर लेख्नुहोला र यसलाई शुद्धसँग सारेर आफ्नो शिक्षकलाई देखाउनु होला त हाम्रो जुन यो बोध र अभिव्यक्तिको अभ्यास छ र शब्द भण्डारको अभ्यास छ त्यो सकिसकेको छ जुन व्याकरणको अभ्यास छ यो म चाहिँ तपाईँहरूलाई गराउँदिनँ यो व्याकरणको चाहिँ तपाईँलाई नाम सर्वनाम विशेषण क्रिया विशेषण होइन पदवर्ग शब्दवर्गहरू यस्ता कसरी चिन्ने भन्ने म छुट्टै भिडियो बनाएर तपाईँहरूलाई पढाउने छु त्यो भिडियो तपाईँहरूले होला र आजको लागि मैले यति नै गरेँ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला तपाईँहरूले एउटा नम्बर टिप्नुहोस् नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे ऊ यो नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज मैं गर्न सक्नुहुन्छ तपाईँहरूलाई केही समस्या आइपऱ्यो केही कुरा बुझ्नु भएन जान्नु भएन भने यो नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज गर्नुहोला साथसाथै तपाईँहरूले हामीलाई टिकटकमा फेसबुकमा ट्विटर इन्स्टाग्राममा फलो गर्नुहोला है टिकटकमा फेसबुकमा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर फलो गर्नुहोला किन भन्नुहुन्छ भने हामीले टिकटकमा फेसबुकमा ट्विटर इन्स्टाग्राममा चाहिँ नेपाली विषयको मात्रै होइन साइन्सको होइन गणित म्याथ विषयको अङ्ग्रेजी विषयको इङ्लिसको चाहिँ त्यस्तै ते अरू स्वास्थ्य विषयको सबै विषयको चाहिँ भिडियो बनाएर रा, च्याप्टर वाइज क्वेसनका सोलुसनहरू बनाएर ओल्ड क्वेसन तपाईँलाई बियलीमा सोधेका अगाडिका कोइसनहरूको सोलुसनको भिडियो बनाएर त्यहाँ हालेका छौँ ती भिडियोहरू हेर्नुभयो भने तपाईँहरूको कन्सेप्ट पनि क्लियर हुन्छ तपाईँहरूको इक्जाममा राम्रो पनि मार्क्स आउँछ है राम्रो मार्क्स पनि आउँछ अझैले त्यो भिडियो हेर्नको लागि हामीलाई फलो चाहिँ अवश्य पनि गर्नुहोला र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न भने नबिर्सनु होला तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूको लागि तपाईँहरूलाई यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्